नेपाली कांग्रेसले शनिबार देशभरका सबै स्थानीय तहमा विरोध प्रदर्शन गरेको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेसले देशभरका 753 स्थानीय तहमा शनिबार प्रदर्शन गरेको हो। यसै क्रममा प्रतिनिधि सभा विघटन विरुद्ध शनिबार बसन्तपुरमा कांग्रेसले प्रदर्शन गरेको थियो। प्रदर्शनपछि आयोजित सभामा कांग्रेसका नेता प्रकाशमान सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन सिफारिस गरेको भन्दै कांग्रेस टुलो टुलो हेरेर नबस्दै चेतावनी दिनुभएको छ। बहुमत छ भनेर देखाउनको लागि त्यो प्रावधान पनि छ। त्यति मात्रै होइन, फेरि चाहिँ अविश्वासको प्रस्ताव राख्ने प्रावधान पनि छ। नेपाल कम्युनिस्ट पार्टीको अहिले चाहिँ मैले भने यो माधव नेपालजी, यो चाहिँ प्रचण्डजीहरूले त काङ्ग्रेसले त यो ओली सरकारले नेतृत्व राम्रो गरेन, यो सरकार राम्रोसँग चलेन भनेर त नेपाली कङ्ग्रेसले त वैशाख महिनामै भनेको त्यो भन्दा भन्दै, अनि उहाँहरू अविश्वासको प्रस्ताव पनि नराख्ने। पुस 25 गते 330 प्रदेशसभा निर्वाचन क्षेत्रमा र पुस 13 गते 165 निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।